स्वागत छ साथीहरु गेस्ट टेक्निकल भ्यू च्यानलमा। म रिक बहादुर कुमार। आज म तपाईहरुलाई टेबल फ्यानको मोटर कसरी चेन्ज गर्ने, कसरी बदल्ने यो भिडियोबाट तपाईहरुलाई सिकाउन गइराखेको छु। सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई मजाले हेर्नु होला, ध्यान दिएर हेर्नु होला अनि तपाई बुझ्नु हुनेछ। र अन्ततिर मैले डायग्राम द्वारा पनि तपाईहरुलाई देखाउने छु, हेर्नु होला। यो भिडियो तपाईलाई कस्तो लाग्छ, मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई थिच्नु होला र सबभन्दा पहिले तपाईले नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनु हुनेछ। मैले खोलिसकेको छु टाउकोलाई। अब चाहिँ नि अब यो तारलाई कट गर्छु। जुन पुरानो मोटरको तार थियो त्यसलाई म कट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यो नयाँ मोटर हो। यो चाहिँ नि बजारमा पाउँछ, पसलहरुमा, इलेक्ट्रोनिक पसलहरुमा। अब यहाँ हेर्न सक्नुहुन्छ म तपाईहरु सामु यहाँ सुरुवात गर्दैछु। यसरी कस्नु होला। यसरी कसिसकेपछि अब चाहिँ नि टाउकोलाई सेट गर्ने, उसको मोटरलाई सेट गर्ने। यसरी अब मोटर फिटिङ गरिसकेपछि त्यसको स्क्रुलाई कस्नु पर्छ। अनि कसिसकेपछि यो तारलाई पनि मिलाएर छिराउनु होला। अहिले म छिराउँदै छु। यसरी छिराइसकेपछि फेरि यसलाई छिराउनु होला। यहाँ हेर्न सक्नुहुन्छ म यहाँ छिराउँदै छु। यहाँ चारवटा तार मोटरबाट निकालिएको छ। एउटा कालो, एउटा सेतो, एउटा नीलो, एउटा रातो। अनि यो वायरले कसरी कनेक्सन गर्ने तपाईहरुलाई अब सिकाउने छु। यहाँ हेर्न सक्नुहुन्छ यो कालो तार कमन तार हो अनि यसमा डाइरेक्ट लाइन दिने होला। यो डायग्राम मैले जोड्दै छु।
अहिले म ब्लू तार अथवा नीलो तार जोड्दै छु। यो भनेको 1 नम्बर स्पिड नम्बर 1 हो अनि त्यसलाई टेपिङ म गर्दै छु। स्पिड नम्बर 2 म जोड्न गइराखेको छु, जुन चाहिँ नि सेतो हो अनि सेतो वारले म जोड्दै छु। स्पिड नम्बर 3 जोड्न गइराखेको छु, जुन चाहिँ नि रातो तार हो अनि रातो तारलाई म यसरी कनेक्सन गरे। यसले पनि म अब टेपले टास्ने छु। सेटिङ गरे, मोटरको सेटिङ भइसक्यो। अब यतिमै छोडेर नजानु होला, अझै डायग्राम बाँकी नै छ। डायग्राम हेरेर मात्रै भिडियो अन्त गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डायग्राम मैले यहाँ बनाएको छु। यसरी नै तपाईहरु वायरिङ गर्न सक्नुहुन्छ। यो र मजासँग हेर्नु होला, सुट पनि गर्नु होला। अब पंखा फिटिङ भइसकेको छ, म पंखा चलाउने छु। धन्यवाद तपाईहरुलाई मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भयो। यदि मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। ओके, बाइ बाइ। जय नेपाल।